इफेक्ट्स अफ थर्मल एक्सपान्सन। यसलाई बुझ्नु राम्ररी हामीले तीनवटा पोइन्टलाई बुझ्नु पर्ने छ। एउटा हो टाइम एरर इन पेन्डुलम क्लक ड्यू टु थर्मल एक्सपान्सन। थर्मल एक्सपान्सनले गर्दा टाइम एरर कसरी हुन्छ त्यसको बारेमा हामीले बुझ्छौँ। थर्मल स्ट्रेस के हो, थर्मलको कारण स्ट्रेस रडमा कस्तो जेनेरेट हुन्छ त्योसँग रिलेटेड फर्मुला के हो र थर्मल स्ट्रेन, यो तीनटै पोइन्ट अब हामीले पढ्छौँ। ओके, यहाँनिर थर्मल टाइम एरर इन पेन्डुलम क्लक, यो भन्नुको मतलब के हो, एउटा एरर हो जुन कि टाइम पर युनिटमा देखिन्छ, जुन लिनियर थर्मल एक्सपान्सनले गर्दा अकर गर्ने गर्छ। जस्तो यहाँनिर वाच हेरिराख्नु, यो पेन्डुलम क्लक हो हैन, यहाँनिर पेन्डुलम छ हेर्न सक्छौ। ओके, यो पेन्डुलमको यो मिन पोइन्टलाई भन्छ। ओके, यो यहाँदेखि यहाँ जान्छ, फेरि यहाँ आउँछ, फेरि यहाँदेखि यहाँ जान्छ, फेरि यहाँ आउँछ हैन। यो जुन असिलेसन छ यसको, यो असिलेसनको लागि एउटा पार्टिकुलर फर्मुला हुन्छ। टाइम पिरियड इज इक्वल टु 2 पाई रुट अन्डर एल बाई जी। पाई भनेको थाहा भएकै कुरा हो, यो जी भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी भइहाल्यो, यो एल भनेको लेन्थ अफ पेन्डुलम। ओके, यो भनेको हामीले मेकानिक्समा यो फर्मुला पढ्नु पर्ने हुन्छ। अहिले त्यो फर्मुलालाई हामीले यहाँनिर युज गर्छौँ। अहिले जस्ट इट इज अ फर्मुला भनेर राम्ररी बुझ्नु कि पेन्डुलम क्लकको केसमा टाइम पिरियड, यो टाइम पिरियड भन्नाले के को टाइम पिरियड, यो जुन पेन्डुलम छ हैन, यो पेन्डुलम यहाँबाट असिलेट गर्छ, यहाँ आउँछ, फेरि यहाँ जान्छ, फेरि यहाँ आउँछ। त यसको जुन टाइम लागिरहेछ, यो टोटल टाइम, त्यसलाई हामीले यो फर्मुलाको हेल्पले क्याल्कुलेट गर्छौँ। ओके, यो यसबाट हामीले के बुझ्न सक्छौँ, पाई त कन्स्ट्यान्ट हुँदै हो, जी पनि कन्स्ट्यान्ट हो, फिक्स्ड भ्यालु हुन्छ, यो एल भनेको भ्यारी गर्छ। अब दिस इज एल, एल भन्नुको मतलब लेन्थ अफ पेन्डुलम भयो यहाँनिर। यसबाट हामीले के बुझ्न सक्छौँ कि टाइम पिरियड इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ अफ पेन्डुलम। ओके, अब यहाँनिर एउटा फर्मुला छ, टाइम एरर इज इक्वल टु हाफ अल्फा डेल्टा थीटा। अल्फाको बारेमा हामीले पढेछौँ, कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन। डेल्टा थीटा भनेको पनि हामीले पढिसकेका छौँ, चेन्ज इन टेम्परेचर थीटा 2 माइनस थीटा 1। अब यो फर्मुला कसरी आयो यसको डेरिभेसन हामी अहिले हेर्छौँ। र टाइम पिरियड फर सेकेन्ड पेन्डुलम, सेकेन्ड पेन्डुलम भन्नुको मतलब के हो, यो पेन्डुलममा राम्ररी बुझ्नु हो कि यो पेन्डुलममा यो मेन पोजिसनबाट ओके फेरि मेन पोजिसनमा आइपुग्न। ओके, जसरी यो यहाँबाट यहाँ पुग्यो, फेरि यहाँ आयो, फेरि यहाँ पुग्यो, फेरि यहाँ आयो। ओके, भन्नुको मतलब मेन पोजिसनबाट यसको एसिलेसन सुरु भयो अनि फेरि त्यहीँनिर आइपुग्यो। यो केसमा यदि टाइम 2 सेकेन्ड कम्प्लिटली लागेको हुन्छ भने त्यस्तो पार्टिकुलर पेन्डुलमलाई, त्यस्तो पार्टिकुलर पेन्डुलम क्लकलाई भनिन्छ सेकेन्ड पेन्डुलम क्लक। कुरालाई बुझ्नु। ओके, सेकेन्ड भनेको फर्स्ट सेकेन्ड हैन, यो सेकेन्ड भन्नुको मतलब यो टी जुन हो नि, यो टी को भ्यालु 2 सेकेन्ड भयो भने यो फर्मुलामा यहाँ हेर्नु, यो टी लेखिएको छ, टाइम पिरियड टी इक्वल टु 2 पाई रुट अन्डर एल बाई जी। यदि टी इज इक्वल टु 2 सेकेन्ड then the pendulum clock is known as second pendulum. अब यो फर्मुलालाई हामी हेर्छौँ कसरी डिराइभ भयो। Now let's start the derivation. सबैभन्दा पहिले हामीले यो फर्मुला बुझ्नु पर्यो। यो फर्मुला हो टाइम पिरियड को लागि फर अ पेन्डुलम। ठीक छ, यो फर्मुला कहाँबाट आयो, मेकानिक्सबाट आयो। We can write we have this formula already known. क्लियर? अब यहाँ हामीले गर्नु के छ, let at temperature equal to theta 1 degree centigrade. ठीक छ, यो टाइममा यति टेम्परेचरमा टाइम चाहिँ करेक्ट छ। यसरी बुझ्नु, हामी टाइम एरर निकालिरहेको छौँ, कति सेकेन्ड ढिलो भयो, कति सेकेन्ड चाँडो भयो हैन। फिलहाल हामीले यो बुझ्नु पर्यो कि यो पार्टिकुलर केसमा टाइम करेक्ट छ। केस अफ करेक्ट टाइम, यो अहिले चाहिँ मतलब यो थीटा 1 डिग्री सेन्टिग्रेड हुँदाखेरि टाइम करेक्ट छ, टाइम ढिलो चाँडो केही पनि छैन। ओके,
यहाँनिर हामीले के लेख्छौं T1 is equal to 2 pi root under L1G. ओके यो करेक्ट टाइम भइहाल्यो T1 करेक्ट टाइम मतलब असिलेसन को जुन टाइम देखाइरहेछ 2 सेकेन्ड 3 सेकेन्ड 5 सेकेन्ड जति देखाइरहेछ त्यो चाहिँ करेक्ट हो तर त्यसबेला लेन्थ अफ पेन्डुलम L1 छ इनिशियल लेन्थ एन्ड दिस लेन्थ इज एट थीटा 1 डिग्री सेन्टिग्रेड क्लियर यो इक्वेसन 1 ओके अब हेरौँ नाउ at temperature equal to theta 2 degree centigrade. Let this is L2. Okay, length of pendulum is L2. बुझ्नु पर्यो राम्ररी खाली डेरिभेसन हेर्ने बुझ्नु पनि पर्यो यो L1 कुन बेला छ जब थीटा 1 डिग्री सेन्टिग्रेड टेम्परेचर भएको बेलामा अब टेम्परेचर बढ्यो लिनियर एक्सपान्सन हुन्छ यसको लेन्थ जुन हो पेन्डुलमको बढ्छ पढेकै छौं हामीले लिनियर एक्सपान्सनको बारेमा अब टाइम चेन्ज हुन्छ यसमा 2 सेकेन्ड लाग्थ्यो भने यसमा अब अर्कै सेकेन्ड लाग्छ ओके यहाँनिर 2 पाइ जस्ताको त्यस्तै रहन्छ यो अब L2 भयो यो अब G इक्वेसन ओके where L2 is equal to L1 1 plus alpha delta theta we know and delta theta is equal to theta 2 minus theta 1 यो थाहा भएकै कुरा हो हामीले यसो पढिसकेका छौं लिनियर एक्सपान्सनमा फाइनल लेन्थ इज इक्वल टु इनिशियल लेन्थ इन्टु 1 प्लस कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन इन्टु डिफरेन्स बिट्विन द टेम्परेचर भइहाल्यो यो L2 को ठाउँमा हामीले L1 इन्टु यति लेख्न सक्छौं यसबाट यो बुझ्नु छ ओके यहाँसम्म क्लियर भइसक्यो होला नाउ अब हामीले के गरौँ डिभाइड गरौँ ओके कम्पेयर योसँग गरिन्छ यहाँनिर T2 by T1 को भ्यालु कति आइरहेछ त्यो हेरौँ T2 by T1 T2 यो हो 2 pi root under L2 by G 2 pi root under L1 by G ओके सबै कटाई छटाई हुन्छ कटाई छटाई भइसकेपछि कति आउँछ यहाँनिर आउँछ रुट अन्डर यो L2 by L1 to the power 1/2 लेख्न मिल्छ र यो यस्तो भयो ओके अनि L1 तल नै रहन्छ यो 2 pi कट्छ रूट अंडर जी पनि पर्छ रूट अंडर L by रूट अंडर L2 by रूट अंडर L1 बाँकी रहन्छ यो यति भयो अब यो L2 को ठाउँमा हामीले सिधै यो भ्यालु राख्छौं L1 1 plus alpha delta theta by L1 पुरैको पावर 1/2 हामीले पायौं 1 plus alpha delta theta को पावर 1/2 यो हो T2 by T1 को भ्यालु र यहाँसम्म पहिला राम्ररी बुझ्नु पर्यो एभ्रीबडी ओके अब यसपछि के गर्नु पर्यो हेर यो मेन प्वाइन्ट फर्मुला यो हो ओके हामीले यसलाई बुझ्नको लागि एउटा म्याथमेटिक्समा भएको बाइनोमियल थ्योरमलाई बुझ्नुपर्छ बाइनोमियल एक्सपान्सन भन्ने एउटा टपिक छ जसमा 1 plus x to the power n छ भने ओके यो टपिक चाहिँ क्लास 12 को म्याथमेटिक्समा राखिएको छ अहिले फिलहाल यो फर्मुला बुझ्नु ओके 1 plus x to the power n को भ्यालु हुन्छ 1 plus nx plus n minus 1 by 2 factorial x square and so on यो 2 factorial यसलाई भन्छ ओके 2 factorial को मतलब हो 2 into 1 3 factorial को मतलब हो 3 into 2 into 1 10 factorial को मतलब हो 10 into 9 into 8 into 7 into 6 into 5 into 4 into 3 into 2 into 1 ओके continuous product त्यसलाई नेचुरल नम्बर जुन हुन्छ त्यो त्यसलाई कन्टिन्युअली मल्टिप्लाई गरिन्छ कन्टिन्युअसली
अब यो बुझ्नु पर्यो, अब यही बढ्दै जान्छ। ओके, जस्तै n(n-1) by 2 factorial, अब यसपछि आउँछ n(n-1) n-2 by 3 factorial into x cube and so on so on so on so on। अब हेर, यसलाई हामीले यही अनुसार के लेख्न सक्छौँ? पहिला लेख्नु we know this, so t2 by t1 is equal to 1 plus alpha delta theta power 1/2। अब यो फर्मुलामा राख्नु छ 1 plus n x भनेको अल्फा डेल्टा थीटा। ओके, 1 plus n x प्लस n भनेपछि अब हेर यो n आउँछ, n-1 आउँछ, x स्क्वायर आउँछ, मतलब यसको स्क्वायर आउँछ। यसको स्क्वायर भनेको 2 स्मल हुन्छ। हामीले यसभन्दा अगाडिको डेरिभेसनमा पनि त्यसलाई इग्नोर गरेका छौँ। यदि अल्फा स्क्वायर डेल्टा थीटा स्क्वायर गरिन्छ n into n-1/2 फ्याक्टोरियलले त्यसलाई मल्टिप्लाई गरिन्छ, जुन रिजल्ट आउँछ त्यो 0.00000 समथिङ हुन्छ। इट इज टु स्मल, हैन? त्यो 2 स्मल को पार्टलाई हामीले इग्नोर गर्छौँ। यहाँ लेख्छौँ 1 plus 1/2 अल्फा डेल्टा थीटा। ठीक छ, नो प्रब्लम। अब फाइन्ड के गर्नु छ? फाइन्ड एरर गर्नु छ। नाउ एरर इज इक्वल टु t2 minus t1 by t1 हुन्छ। हामीले जसरी प्रॉफिट एन्ड लसमा के गर्छौँ? p by cp अनि पर्सेन्टेज निकाल्नु छ भने इन्टु 100% कम्पेयर गरिन्छ। यहाँनिर एररको मतलब हो हामीले एरर जुन आइरहेछ, जुन डिफरेन्स आइरहेछ टाइम पिरियडमा, त्यसलाई कम्पेयर गर्छौँ रियल टाइमसँग t1 सँग। ओके, अनि थाहा हुन्छ कि कति एरर भइरहेछ, पर युनिट टाइममा कति सेकेन्ड डिफरेन्स आइरहेछ। त्यसकारण एरर भइहाल्यो t2 minus t1 by 1 t1। अब यसलाई तिमीले t2 by t1 इक्वल टु -1 लेख्न सक्छौ। सेपरेट गरेर t2 by t1 minus t1 by t1 कटेर 1 भयो। भेरी सिम्पल। t2 by t1 को भ्यालु त हामीले निकालेछौँ नि यहाँनिर, 1 plus आधा अल्फा डेल्टा थीटा minus 1। चट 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 एरर प्रूव्ड proved, wow, proved. Yes, I did half alpha delta theta. Come, final. बुझ्यो होला? राम्ररी हेर। Okay, now next, अब यो फर्मुला हेर्नु। टाइम फर सेकेन्ड पेन्डुलम, फर सेकेन्ड पेन्डुलम, फर सेकेन्ड पेन्डुलम t is equal to 2 सेकेन्ड। सो हामीले लेख्न के सक्छौँ? t मतलब 2 इक्वल टू फर्मुला 2 पाई L1 by G इक्वेशन 1। ठीक छ, एट कति? टेम्परेचर इक्वल टू θ1 डिग्री सेन्टिग्रेड। यो करेक्ट टाइम दिइरहेछ यति बेला 2 सेकेन्ड ट्याक ट्याक काम भइरहेछ। अब टेम्परेचर बढाइयो। नाउ एट temperature equal to θ2 degree centigrade, let length of pendulum जुन हो, length of pendulum त L2 भइ नै हाल्छ हैन। डेल्टा थीटा भनेको थाहा छ, θ2 minus θ1 भइ नै हाल्छ। अनि therefore अब यो जुन हो टाइम जुन हो t नै लेखिदिउँ। ओके, यहाँ t1 t2 किन t लेखिदिइरहेको छु बुझिहाल्नु। t1 t2 लेखे पनि केही फरक पर्दैन। 2 पाई रूट अंडर L2 by G इक्वेशन 2। सिम्पली डिवाइड, अघि जस्तै सिम्पली डिवाइड गर्नु छ। डिवाइड गरेपछि t by 2 इक्वल टु सबै कट्छ हैन, t by 2 सबै कट्छ। सबै कटेपछि यहाँनिर के आउँछ? यो बाइ यो सबै कट्यो, L2 by L1 पावर 1/2। ओके, अब बाकी यहाँ लेखौँ। बाकी यहाँ यो 2 लाई यता पुर्याइदिउँ। टाइम इज इक्वल टु 2 अनि यो L2 को भ्यालु वी नो अल्सो
L2 is equal to L1 1 plus alpha delta theta. अब यो L2 को भ्यालु राख्दियौ 1 यो L1 1 plus alpha delta theta by L1 यो पुरैको पावर आधा यो दुईटै कट्यो फर्मुला प्रुभ भयो. Therefore the time period is 1 plus alpha delta theta under root. यसले के भन्न खोजिरहेछ? यसले भन्न खोजिरहेछ कि यदि टेम्परेचर जब डिस्टर्ब हुन्छ चेन्ज हुन्छ तब यो 2 सेकेन्ड अब 2 सेकेन्ड नरहेर 2 सेकेन्ड भन्दा बढी वा 2 सेकेन्ड भन्दा कम टाइम लाग्छ. ओके, यो सेकेन्ड टाइम जुन हो यो कतिले चेन्ज हुन्छ त्यसको लागि यो भइहाल्यो. इट डिपेन्ड्स अपन चेन्ज इन टेम्परेचर एन्ड कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन. ओके, योसँग रिलेटेड न्युमेरिकल्स प्रब्लम हामीले सल्भ गर्छौँ. राम्ररी बुझिहाल फर्मुला.